पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण कति छ र कसरी तिरिदै छ त? सन् 2023 सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सरकारले चिनिया एक्जिम ब्याङ्कबाट लिएको 28 अर्ब रुपियाँ भन्दा बढी ऋणको ब्याजको दोस्रो किस्ता आफूहरूले तिर्न नसक्ने नागरिक उड्डयन प्राधिकरणले बताइरहेको छ। विमानस्थलले कमाएर ब्याज पनि तिर्ने ढाँचामा सहमति गरिएको भएका द चार्टर बाहेक नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ब्याज नागरिक उड्डयन प्राधिकरणले अघिल्लो वर्षबाट तिर्दै आएको छ। उक्त ऋणको सावा ब्याज तिर्ने समय तालिका पोहोर साल चैतबाट सुरु भइसकेको छ। सन् 2022 मेमा उद्घाटन भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि एसियाली विकास ब्याङ्क सहितका साझेदारीबाट प्राप्त ऋणको भुक्तानी सरकारले गर्दै आएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे चिनिया एक्जिम ब्याङ्क र नेपाल सरकार बीच भएको सम्झौता अनुसार 7 वर्षको ग्रेस अवधि कुनै पनि ब्याज तिर्नुपर्ने समय सहित 20 वर्षभित्र ऋण चुक्ता गरिसक्नुपर्नेछ। हालसम्म 94 करोड रुपियाँ बराबरको किस्ता चिनिया पक्षलाई बुझाएको सरकारले विक्रम सम्बत 2086 सावा ब्याज दुवैको भुक्तानी गर्नुपर्ने हुन्छ। अघिल्लो वर्षसम्म ब्याज र व्यवस्थापन शुल्कसहित गरी 94 करोड रुपियाँ चिनिया ब्याङ्कलाई बुझाइएको प्राधिकरणका एकजना अधिकारीले जनाएका छन्। विमानस्थल सञ्चालनमा नआएपछि ऋण र ब्याज भुक्तानीको मापदण्ड संशोधन गर्न चिनिया पक्षलाई आग्रह गरिएको छ। असोजमा नै दोस्रो किस्ता तिर्नुपर्ने समय तालिका रहे पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भइरहेको छैन। गत असोजमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सो ऋणलाई अनुदानमा परिणत गराउने वा त्यसका शर्तहरू बदल्ने प्रयास गरिएका थिए। प्राधिकरण सरकारको निर्णय बमोजिम चल्ने संस्था मात्रै हो। नेपाल सरकारले नै यो विषयवस्तु निर्णय गर्नुपर्छ भनेर प्राधिकरणले बेला बेलामा भन्दै आएको छ। चिनिया ऋणको ब्याज दर 5% तोकिएको छ भने व्यवस्थापन शुल्क र व्यावसायिक शुल्कसहित अलग्गै रकम पनि नेपालले तिर्नुपर्ने उल्लेख छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यका निमित्त कार्यालय प्रमुख दिलीराम गिरीका अनुसार दोस्रो किस्ता तिर्नुपर्ने समय आगामी मार्च महिनाका लागि तय गरिएको छ। उनले भने अहिले नागरिक उड्डयन प्राधिकरणले आफ्नो खाताबाट सरकारलाई उक्त विमानस्थलको ऋण तिर्दैछ। पहिलो 8 वर्षसम्म ब्याज मात्रै तिरे पुग्छ, तर त्यसपछि सावासहित तिर्नुपर्ने हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि नागरिक उड्डयन प्राधिकरणले 1.5-2 अर्ब रुपियाँसम्म र जग्गा अधिकरणका लागि सरकारको थप 8 अर्ब रुपियाँसम्म खर्च गरेको बताइन्छ। तर उक्त विमानस्थल सञ्चालनमा आइएता जम्मा 7 अन्तर्राष्ट्रिय उडान मात्रै भएका छन् भने करिब 4 लाख रुपियाँ मात्र आम्दानी गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। चिनिया ठेकदार प्रयोग गरेर निर्माण गरिएको भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था पनि पोखरासँगै केही हदसम्म मिल्दोजुल्दो छ। दुवै विमानस्थलबाट छिमेकी मुलुक भारतका लागि उडान हुन सकेका छैनन्। सन् 2022 मेमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आएको उक्त विमानस्थल वैशाख 6 गते यता विदेशी वायु सेवाले अन्तर्राष्ट्रिय उडान गरेका छैनन्। 2 नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सुनिश्चित गर्ने विषय नेपालको अहिलेको सरकारलाई एउटा चुनौती भइरहँदा कतिपय उच्च अधिकारीहरूले निजगढको 4 अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने पक्षमा पैरवी गरिरहेको पाइन्छ। उक्त विमानस्थल बनाउन 3 अर्ब 45 करोड अमेरिकी डलर अर्थात् 4 खर्ब 18 अर्ब भन्दा बढी लाग्ने लगानी बोर्डको आकलन रहेको छ। यस्तोमा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन अनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणलाई एउटै प्याकेजमा राखेर निर्णय गरिनुपर्ने कतिपयको मत पाइन्छ।